नमस्कार, म आनन्द नेपाल। नेपाली एक्ट्रेस च्यानलमा प्रत्येक हप्ता विभिन्न नेपाली अभिनेत्रीहरूको बारेमा चर्चा गर्ने क्रममा यो हप्ता कि नेपाली एक्ट्रेस छिन् साम्राज्ञी राज्यलक्ष्मी शाह। सर्वोत्कृष्ट नव अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह, ड्रीम्स। सन् 2022 नयाँ वर्ष मनाउँदै गर्दा साम्राज्ञी राज्यलक्ष्मी शाहले आफ्नो सामाजिक सञ्जाल मार्फत सन् 2021 आफ्ना पितालाई 9 वर्षपछि भेटेको जानकारी सार्वजनिक गरेकी थिइन्। आफ्ना पितासँग लामो समयदेखि भेट्न नपाएकी साम्राज्ञी राज्यलक्ष्मी शाह र उनका भाइ आफ्नी आमाको साथमा बस्ने गर्दछन्। साम्राज्ञीका पिता विकास विक्रम शाह नेपालको शाहवंशीय राजघरानाका व्यक्ति हुन्। त्यसैले आजको चर्चा छ साम्राज्ञीको रगतमा बगिरहेको नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहको वंशको रगतको नाताको बारेमा चर्चा। नयाँ वर्षको अवसरमा साम्राज्ञीले लेखेकी थिइन् सन् 2020 अति नै गाह्रो समय भएको उनले स्वीकार गरेकी थिइन्। त्यसैले सन् 2020 उनले विभिन्न ड्रामा गर्नु परेको भनेर लेखेकी थिइन्। सन् 2020 उनले आफूलाई ड्रिम चलचित्रमा डेब्यू गराउने भुवन केसीका विरुद्धमा सामाजिक सञ्जाल मार्फत विभिन्न भनाइहरू राखेकी थिइन्। सोही घटनाले आफ्नो भिजन सेभ गरेको र लाइफ बेटर भएको उनले दावी गरेकी छिन्। अनि सेप्टेम्बर 2020 उनले समवान स्पेसल भेटेको भनेर लेखेकी छिन्। त्यस्तै सन् 2021को अप्रेलमा आफ्नो व्यवसाय एक बुटिक खोलेको उनले बताएकी छिन्। त्यस्तै उनले अरू कुराहरू पनि सन् 2021 गरेको भन्दै सन् 2021 नै उनले आफ्ना पितासँग 9 वर्षपछि भेट्न पाएको लेखेकी छिन्। भित्र नि मलाई रिस उठिरहेको छ, तर एट द सेम टाइम उहाँले त्यो कुरा भनिराख्नु भएको छ, म उहाँलाई उहाँ मलाई पुरा टाँसेर के फेरि त्यही बिहेभियर के त्यही त्यो पर्भर्ट बिहेभियर के हिज लाइक अ पर्भर्ट हिज लिटरली अ पर्भर्ट फेरि त्यसरी नै टाँसेर पुरा मुख चोडेर त्यही कुरा नर्मली बोले हुन्छ नि, पुरा यहीँ मुख ल्याएर बोल्नु पर्दैन नि, यहीँ मुख ल्याएर बोलिरहेछ। साम्राज्ञी राज्यलक्ष्मी शाह नेपालको राजघरानाकी पहिलो अभिनेत्री भनेर पनि चिनिन्छन्। नेपालमा 240 वर्षभन्दा बढी राज गरेको शाहवंशीय राज परिवारसँग सम्बन्धित रहेकी साम्राज्ञी नै नेपाली सिने क्षेत्रको पहिलो राजघरानासँग सम्बन्धित भएकी अभिनेत्री हुन्। हुन त यसअघि राजघरानासँग सम्बन्धित भएका अन्य व्यक्तिहरू पनि नेपाली सिने क्षेत्रमा सक्रिय हुनुको साथसाथै चर्चित पनि रहेका थिए। त्यस्तामा निर शाह पनि पर्दछन्। अब चर्चा गरौँ साम्राज्ञी राज्यलक्ष्मी शाह शाहवंशसँग कसरी सम्बन्धित छन् भन्ने बारेमा। साम्राज्ञी राज्यलक्ष्मी शाह नेपाल एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहका सन्ततिकी छोरी हुन्। पृथ्वीनारायण शाहका 6 पुस्ताका राजा थिए सुरेन्द्र विक्रम शाह। राजा सुरेन्द्र विक्रम शाहका छोरा नै साम्राज्ञीका पुस्ता हुन्। सुरेन्द्र विक्रम शाहका जेठा छोरा त्रैलोक्य विक्रम शाह नेपालको राजा हुने क्रममा रहेका थिए, तर उनको राजा हुने पालो आउनुभन्दा अगाडि नै निधन भएपछि सुरेन्द्र विक्रम शाहका नाति नेपालका राजा बनेका थिए। राजकुमारमा नै निधन भएका त्रैलोक्य विक्रम शाहका छोरा पृथ्वीवीर विक्रम शाह नेपालको राजा बनेका थिए। पृथ्वीवीर विक्रम शाहका छोरा राजा त्रिभुवनले 2007 नेपालमा प्रजातन्त्र ल्याएका थिए। तर साम्राज्ञी राज्यलक्ष्मी शाहका पुर्खा सुरेन्द्र विक्रम शाहका कान्छा छोरा थिए नरेन्द्र विक्रम शाह। नरेन्द्र विक्रम शाहका छोरा इन्द्र विक्रम शाह थिए भने त्यसपछि इन्द्र विक्रम शाहका सन्तान दरसन्तान नै साम्राज्ञी राज्यलक्ष्मी शाहका हजुरबुवा पशुपति विक्रम शाह। पशुपति विक्रम शाहका छोरा विकास विक्रम शाह साम्राज्ञीका पिता हुन्। यसरी साम्राज्ञी राज्यलक्ष्मी शाहका पुर्खा राजा सुरेन्द्र विक्रम शाह र पृथ्वीनारायण शाह पनि थिए। सन् 1995 नोभेम्बर 18 तारिकको दिन साम्राज्ञी राज्यलक्ष्मी शाहको जन्म बिरगन्जमा भएको थियो, जहाँ उनका हजुरबुवाले होटल सम्झना नाम गरेको होटल सञ्चालन गरिरहेका थिए। बिरगन्जमा नै उनले सेन्ट जेभियर्स हायर सेकेन्डरी स्कुलमा अध्ययन सुरु गरेकी थिइन्। उनले कक्षा 1-3 बिरगन्जमा अध्ययन गरिन् भने त्यसपछि उनी साईबाबा स्कुल न्यू दिल्ली इन्डियामा पढ्नको लागि भारत गएकी थिइन्। भारतमा उनले कक्षा 4, 5, र 6 सकेपछि उनी नेपालमा फर्केर रोयल एकाडेमी अफ इन्डिया काठमाडौँमा पढेकी थिइन्। साम्राज्ञीको बच्चा बेलको नाम प्रियङ्का शाह थियो।
साम्राज्ञीले बीरगंजमा पढ्ने बेलामा र नयाँ दिल्लीमा पढिन्जेलसम्म पनि उनको नाम प्रियङ्का शाह नै थियो। तर उनी छ कक्षा सकेर सात कक्षामा काठमाडौँमा आएर भर्ना हुने बेलामा उनको नाम प्रियङ्काबाट परिवर्तन गरेर साम्राज्ञी राज्यलक्ष्मी शाह भनेर राखिएको हो। साम्राज्ञी राज्यलक्ष्मी शाहको नेपाली सिने क्षेत्रमा प्रवेश पनि झुकिएर भएको रहेछ। खासमा उनको अभिनय गर्ने कुनै चाहना वा अभिलाषा थिएन, तर जब भुवन केसीले साम्राज्ञीको फोटो उनका मामाको ल्यापटपमा देखे त्यसपछि उनले अभिनयको लागि एप्रोच गरेका रहेछन्। यसरी भुवन केसीले एप्रोच गरेर साम्राज्ञीलाई अभिनय गर्ने अफर गरेका रहेछन्। साम्राज्ञीका मामा रवि बस्नेतको ल्यापटपमा साम्राज्ञीको फोटो हुनुले नै उनलाई नेपाली सिने क्षेत्रको ढोका खोलिदिएको रहेछ। नेपाली चलचित्रमा अनुबन्ध हुनुभन्दा अगाडि उनी मनोरञ्जन क्षेत्रमा सक्रिय थिएनन्। जब उनी ड्रिम्समा अनुबन्ध भइन् त्यसपछि उनी एक फेसन सोमा भाग पनि लिएकी थिइन्, फेस अफ क्लासिक डायमन्ड नाम गरेको फेसन प्रतियोगिता। सो प्रतियोगितामा साम्राज्ञी तेस्रो पनि भएकी थिइन्, अर्थात् सेकेन्ड रनर अप भएकी थिइन्। सोही प्रतियोगितामा पहिलो भएकी आस्मी श्रेष्ठ त्यस प्रतियोगिताको दुई वर्षपछि मिस नेपाल 2016 बनेकी थिइन्। भुवन केसीले त उनी विरुद्ध अदालतमा मुद्दा समेत दायर गरेका थिए। साम्राज्ञीले त्यसको जोड तोडका साथ विरोध गरिन्, विभिन्न भिडियो मार्फत र अन्तर्वार्ताहरू मार्फत। साम्राज्ञी विरुद्ध केही कलाकार र प्राविधिकहरू खुलेर नै लागेका थिए। गल्ती गरेर जान्दिन, साम्राज्ञीको केसमा त 100% भुवन राइट छ। सो आई जस्ट ह्याड सीन दिस एउटा इन्टरभ्यु एन्ड इट वाज भेरी अनसेटलिङ फर मी। साम्राज्ञीले पनि उनको मानहानि भएको भन्दै मुद्दा हाल्ने कुरा गर्दै थिइन्, तर अहिले भने दुवैजना चुपचाप रहेका छन्। त्यसैले यो विवादको विषय अहिले के भएको छ भन्ने प्रश्न छैन। शोषण गरेको कुरा हो भने चाहिँ त्यो जायज होइन, शोषणको कुरा हो भने अथवा रोमान्सको कुरा छ, ए बाबु के हो भनेर यसो हात लाउने कुरा छ, चलचित्रमा गरेर हक गर्ने कुरा छ, तपाईँ चलचित्र उद्योगमा बसेर कसैले हक गर्यो, कसैले माया गर्यो, कसैले गालामा गाला जोड्यो भनेर तपाईँले ऋणको कुनै अर्थ छैन कि, किनभने यो इन द्याट प्रोफेसन। हुन्छ नि यसले के खायो, यसले खाएको छ कि छैन भनेर, त्यो कुरा चाहिँ मलाई एकदमै एकदमै सी इज भेरी मच क्योरिङ। बाहिर सुन्दाखेरि त कस्तो एटिट्युड छ, यो छ त्यो छ बोल्दैन, हुन्छ नि एकदमै बसी खाएको छ, सी इज नट लाइक द्याट। यो थियो नेपाली राजघरानासँग सम्बन्धित रहेकी नेपाली अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको छोटो परिचय। साम्राज्ञी राज्यलक्ष्मी शाहको बारेमा तपाईँको धारणा कमेन्टमा लेख्नुहोला। धन्यवाद।